Galaxy News Hour live. शनिबार ललितपुरको बखुण्डोल क्षेत्रका स्थानीय त्राही त्राही भए। समिट होटल रहेकै थलोमा एनआई र चौधरी ग्रुपले साझेदारीमा अपार्टमेन्ट बनाउन संरचना तयार पार्दैछन्। जग खन्दा खन्दै शनिबार बिहान 2 बजे 81 जमिन भाँसिएपछि 2वटा घर पूर्ण रूपमा क्षतिग्रस्त भए भने वरपरका अरू घरमा आंशिक क्षति पुगेको छ। केही स्थानीयवासीको बास नै उखेलिने अवस्था बनेको छ। यसले बखुण्डोलवासीको चैन त बिथोलिएको छ नै, उपत्यकाको भू जोखिमलाई पनि फेरि सतहमा ल्याइदिएको छ। साथै शहरी विकासका सन्दर्भमा सरकारी योजनालाई समेत यसले चुनौती दिएको छ। अझ गम्भीर पक्ष त के भने अपार्टमेन्ट बनाउन भू परीक्षण कसले गर्ने भन्ने अन्योलबाट छिरेर व्यवसायीले लाभ आर्जन गर्न खोज्दा त्यसको मूल्य बखुण्डोल क्षेत्रले चुकाउनु परेको छ। अहिले ग्रामीण क्षेत्रको विकास डोजर र ठेकेदारको योजनामा चलिरहेको छ भने शहरी योजना घर जग्गा व्यवसायको तजबिजमा पुगेको छ। हाल होटल चलिरहेको ठाउँमा बहुतले अपार्टमेन्ट बनाउन हुने हो कि नहुने हो, कस्तो क्षेत्रमा गगनचुम्बी भवन बनाउन मिल्ने र कता नमिल्ने भनेर अध्ययन गरी स्पष्ट मापदण्ड नतोकिदिँदा राजनीतिक प्रभाव र पहुँच हावी छ। समिट अपार्टमेन्टका लगानीकर्ता मध्ये एकजना पूर्व मन्त्री हुन् भने अर्का बहालवाला सांसद। उनीहरूले सम्बन्धित ओडाबाट कुनै पनि प्रकारको इजाजत नलिएको ओडाध्यक्षले हामीसँगको कुराकानीमा खुलासा गरेका छन्। अत यसलाई खतराको संकेत ठानेर भीमकाय संरचना बनाउनु अघि भौगर्भिक जोखिमको अध्ययन गरी सुरक्षात्मक मापदण्ड पालनामा कडाई गर्नै पर्छ, नत्र बखुण्डोलवासीको जस्तै पीडा कतिले भोगेपछि शहरी विकास मन्त्रालय, उपत्यका विकास प्राधिकरण र स्थानीय तहको चेत खुल्ने हो। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। प्रधान न्यायाधीश नियुक्तिमा उच्च राजनीतिक तहको गैर जिम्मेवार रवैया, प्रतिनिधि सभाका 20 बैठक बसिसक्दा समेत समिति बनाउन आनाकानी, कानुनी शून्यता सिर्न पनि बेवास्ता। ललितपुरको बखुण्डोलमा समिट अपार्टमेन्टको जग खन्दा वरपरका घर भाँसिए। एनई र चौधरी ग्रुपले 17 तले भवन बनाउन लाग्दा कुनै इजाजत नलिएको खुलासा। जनशक्ति र उपकरणको अभावमा सेती प्रादेशिक अस्पतालमा डायलासिस सेवा प्रभावित, रोग पालेर महिना दिनसम्म पालो कुर्दै बिरामी। ताइवानलाई घेराबन्दी गर्दै चीनको सैन्य अभ्यास सुरु, सीमा क्षेत्रमा रकेट, क्षेप्यास्त्र र लडाकु विमान परिचालन। चिनिया सेना भन्छ ताइवानले बाह्य शक्तिसँग मिलेमतो गर्दाको परिणाम। र दोस्रो लेगमा नेपाल भियतनामसँग 2-0ले पराजित, समग्रमा 7-1 को फराकिलो हारसँगै पेरिस ओलम्पिकको पहिलो चरणबाटै बाहिरियो। नयाँ जनप्रतिनिधि आएपछि संघीय संसदको अधिवेशन सुरु भएको आज ठीक 3 महिना भयो। यो अवधिमा प्रतिनिधि सभाका 20वटा बैठक बसे। 2वटा बैठक प्रधानमन्त्रीलाई विश्वासको मत दिने प्रयोजनका लागि बसेकामा बाँकी बैठक सांसदहरूले सुन्ने र विशेष समय लिएर बोल्नमा सीमित भएको छ। कानुन बनाउने आफ्नो मुख्य जिम्मेवारीमा प्रतिनिधि सभा प्रवेश नै गरेको छैन। त्यसो त उसले कार्य सञ्चालनका लागि आवश्यक पर्ने नियमावली बल्ल बनाएको छ। संसदमा 3वटा विधेयक दर्ता भए पनि समिति गठन नभएकाले ती विधेयकमाथि छलफल अगाडि बढेको छैन। 3 महिना बित्दा पनि संयुक्त बैठक सञ्चालन सम्बन्धी नियमावली पनि बनाइएको छैन। मङ्सिर 4 को निर्वाचनमा छानिएका जनप्रतिनिधिले पुस 7 मा शपथ लिए। पुस 11 मा नयाँ सरकार गठन भयो। संघीय संसदको अधिवेशन पुस 25 मा सुरु भयो। त्यसयता प्रतिनिधि सभाका 20वटा बैठक बसे। पुस 26 र चैत 6 का बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिने प्रयोजनमा प्रयोग भए। बाँकी 18 बैठक सांसदहरूले जनजीविकाका सवाललाई लिएर प्रश्न उठाउनमै सीमित भएका छन्। उनीहरूले शून्य र विशेष समय लिएर प्रश्न उठाए पनि सरकारले न जवाफ दिएको छ न त सांसदहरूले उठाएका विषय सम्बोधन भएका छन्। स्वयं सत्ता पक्षकै सांसदले आफूहरूले उठाएका विषयलाई बेवास्ता गरेको भनी
सरकारको आलोचना गरेका छन्। शून्य र विशेष समयमा बोल्ने बाहेक काम सांसदहरूले पाएका छैनन्। काम नपाउनुको कारण हो प्रतिनिधि सभाको बैठक सञ्चालन सम्बन्धमा नियमावली बनाउन ढिलाइ गरिनु। प्रतिनिधि सभाले नियमावली बनाउन माघ 10 गते बनाएको समितिले काम सुरु गरेको 24 दिनमा मस्यौदा बुझायो, जुन मस्यौदा चैत 18 गते पारित भयो। अर्थात् प्रतिनिधि सभाले नियमावली बनाउनै लामो समय लगायो। नियमावली अनुसार प्रतिनिधि सभाले 10 वटा विषयगत समिति गठन गर्नुपर्ने हुन्छ, तर विषयगत समिति गठनको सुरसारै छैन। सरकारले ल्याउने विधेयकमाथि छलफल गर्ने थलो भनेका संसदीय समिति हुन्। समिति गठन नभएकाले प्रतिनिधि सभामा दर्ता भएका 3 वटा विधेयकमाथि दफावार छलफल हुन सकेको छैन। समिति गठन गरी सरकारले ल्याएका विधेयक अगाडि बढाउने मामिलामा सभामुख देवराज घिमिरे चुकेका छन्। उनी संसदलाई प्रभावकारी बनाउने विषयमा छलफल चलाउने भन्दा झिना मसिना कार्यक्रम उद्घाटनमा रमाइरहेका छन्। विधेयक संसदमा अड्किँदा न्यायालय कामको भरमा चलिरहेको छ। प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्न संवैधानिक परिषदको बैठक बस्नुपर्ने हुन्छ, तर प्रधानमन्त्री कार्यालयले ऐनको अभावमा परिषद बैठक बस्न नसकेको जानकारी गराइसकेको छ। ऐनकै अभावमा द्वन्द्वकालीन मुद्दा निरूपण गर्न गठन भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग असारदेखि पदाधिकारी विहीन छन्। दुवै आयोगले सङ्कलित उजुरीमा कुनै निर्णय लिन सकेका छैनन्, जबकि सरकारले संसदको चालु अधिवेशनबाटै यी विधेयक पारित गराउने भनिरहेको छ। यो अवस्थामा सभामुख घिमिरेले बल्ल संसदलाई प्रभावकारी बनाउने विषयमा तातो देखाएका छन्। उनले त्यसको फलस्वरूप शनिबार प्रमुख 3 दलका शीर्ष नेतालाई एक ठाउँमा जम्मा गराए। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सभामुख घिमिरेले सिंहदरबारमा आफ्नै कार्यकक्षमा राखेर कुरा गरे पनि ठोस सहमति भने जुटेन। बैठकमा दाहाल र देउबाले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक फास्ट ट्र्याकमा टुङ्ग्याउन प्रस्ताव गरे भने ओलीले संसदीय समितिमा लगेर छलफल गराउनुपर्ने अडान लिए। संसदीय समिति गठनको विषयमा छलफल नै भएन। यो अवस्थामा प्रतिनिधि सभामा दर्ता भएका विधेयक कहिले अगाडि बढ्छन् भन्ने अन्यल कायमै छ। यस्तै प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठक तथा 2 सदनका 2 वटा संयुक्त समिति सञ्चालन बारे पनि नियमावली बनाइएको छैन। यसका लागि पनि दुवै सदनका सदस्य रहने नियमावली मस्यौदा समिति बनाउनु पर्ने हुन्छ। उक्त समितिले तयार गरेको मस्यौदा प्रतिवेदन दुवै सदनको संयुक्त बैठकले पारित गरेपछि मात्र संसदीय सुनवाई समिति गठन गर्ने बाटो खुल्ला हुन्छ। जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुपर्ने भएकाले प्री बजेट छलफल गर्न संसदको चालु अधिवेशन अन्त्य गर्ने बेला भइसकेको छ। प्रतिनिधि सभाले न्यूनतम काम नै नगर्दाको असर प्रधान न्यायाधीश नियुक्तिदेखि कानुन निर्माणसम्म परिरहेको छ। राजनैतिक ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच सभामुख देवराज घिमिरेले आज कांग्रेस, एमाले र माओवादी केन्द्रका शीर्ष नेतालाई सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा बोलाएर छलफल गरे। प्रमुख दलका शीर्ष नेतासँग खास के विषयमा छलफल भयो त? यो टीआरसीसँग सम्बन्धित विधेयक र संवैधानिक परिषदसँग सम्बन्धित विधेयक, सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई छिटो हामीले यसलाई टुङ्ग्याउन जरुरी छ यो राष्ट्रको निम्ति भन्ने कुरामा गम्भीर छलफल भयो। सहमति बनाउने भन्ने कुरामा त सैद्धान्तिक रूपले हामी सबै सहमतै छौँ, तर यसको टेक्निकल पाटो, लिगल पाटो छ हैन। अब नियमावली पास भएको छ, त्यो अनुसारको समिति बनाउने कुरा, यो सबै बारे केही एक्सपर्ट साथीहरू, संविधानविद, कानुनविद साथीहरू, त्यो क्षेत्रमा काम गरेका साथीहरू समेत बसेर 28 गते बिहान 9:30 बजे फेरि बसेर टुङ्ग्याउने भन्ने भएको छ। अब हाम्रो कुरो चाहिँ हामी सरकारमा हुनेहरूको कुरो चाहिँ फास्ट ट्र्याकबाट फुल हाउसबाटै गरौँ भन्ने छ। अब प्रतिपक्षको कुरो चाहिँ समितिमा लगेर गरौँ भन्ने छ। त्यसमा बिचको बाटो खोजौँ भन्नेतिर पनि बिचको बाटो खोज्ने भन्ने पनि छ। विशेष समिति हुन पनि सक्छ। सदनका काम कारबाहीहरूको सम्बन्धमा सदनलाई कसरी प्रभावकारी ढङ्गले, गतिशील ढङ्गले अगाडि बढाउने र अहिले आइरहेका समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा छलफल भयो। यो प्रारम्भिक छलफल हो। छलफल अब सकारात्मक छ। विषयगत समितिहरूको गठनको प्रक्रिया हो, ती सबै कुरामा हामी प्रवेश गर्छौँ। विशेष समितिमा पठाउने हो कि भन्ने तरिकाबाट पनि छलफल गरिरहेको छ। त्यसमा पनि कुरा भएको छ। फास्ट ट्र्याक चाहिँ अलिक कति गर्न मिल्छ, कति गर्न मिल्दैन, हामी छलफल गर्दैछौँ। फेरि अर्को दिन बसेर समितिमा जाने भयो। अब टीआरसी समितिमा कुनै न कुनै हिसाबले त जानै पर्ला। टीआरसीको विषयमा के छलफल भयो? टीआरसीको विषयमा के छ? राम्रो कुरा भयो। प्रशासनले भन्नुभयो त्यही हो कुरा। फास्ट ट्र्याकमा कि विषयगत समिति? फास्ट ट्र्याक कि विषयगत समिति?
नेताहरूको बिचमा आपसमा बसेर सामूहिक विषयमा कुराकानीहरू अलिक नभइरहेको परिस्थिति थियो। त्यसैले गर्दाखेरि उहाँहरूको बिचमा कुराकानीहरू गराउनको लागि पहल गरियो र सामान्य कुराकानीको सुरुवात भएको छ। विशेष गरी टीआरसीको विषयमा फास्ट ट्र्याक के विषयगत समिति के विशेष समिति होइन, त्यस्तो त तपाईँहरूको इन्ट्रेस्ट होला होइन, प्रधानमन्त्रीज्यूले नै उहाँहरूको बिचमा भएका कुराहरू मैले भन्ने होइन, उहाँहरूको बिचमा कुराकानीहरू एकअर्कामा भएछ र अब कुराकानी गर्दै अगाडि बढ्ने भन्ने कुराहरू भएको छ। संसदबाटै बढाउने हो अब टीआरसी? त्यो त बेग्लै विषय हो। अलिक विषयहरू टुङ्ग्याउन सकियो भने टुङ्ग्याउनुपर्छ भन्ने आम कुरा छ। कसरी टुङ्ग्याउने, कुनलाई टुङ्ग्याउने भन्ने कुरा हो। अब केही न्युज संक्षेपमा। सभामुख देवराज घिमिरेले दलका नेताहरूमाथि कुर्सीको होडबाजीमा लागेको आरोप लगाएका छन्। सभामुख घिमिरेले आज लायन्स क्लबले काठमाडौँमा गरेको कार्यक्रममा सामाजिक र आर्थिक विकासमा लाग्नुपर्ने नेताहरू कुर्सीको होडबाजीमा लागेको आरोप लगाएका हुन्। कुर्सीको होडमा लागेकैले जनस्तरबाट नेताहरूमाथि प्रश्न उठिरहेको उनको भनाइ छ। सभामुख घिमिरेले नेताहरूलाई आफ्नो व्यक्तिगत चाहना त्यागेर देशको आवश्यकता अनुसार अघि बढ्न आग्रह गरे। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले केही दिनभित्रै 7वटै प्रदेशका सरकार फेरबदलबारे निर्णय हुने बताएका छन्। आज गृह जिल्ला सुर्खेत पुगेका उपप्रधानमन्त्री खड्काले प्रदेशमा सरकार हेरफेर तथा काङ्ग्रेसको सहभागिताबारे केन्द्रले एकमुष्ट निर्णय गर्ने बताए। कर्णाली प्रदेश सरकारमा काङ्ग्रेस छिट्टै सहभागी हुने उनको भनाइ छ। उपप्रधानमन्त्री खड्काले न्यूनतम साझा कार्यक्रमका आधारमा बजेट निर्माण गरी मुलुकलाई नयाँ गति दिने दाबी गरे। हवाई मार्ग भएर सुर्खेत पुगेका उपप्रधानमन्त्री खड्काले विमानस्थलमा ओर्लने बित्तिकै भुइँलाई ढोगेका थिए। कर्णालीका जनताको शिर ठाडो हुने गरी काम गर्न सकौँ भन्ने कामनासहित शक्ति, आशीर्वाद र शुभकामनाका लागि ढोगेको उनको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र कुनै किसिमको गुटबन्दी नरहेको बताएका छन्। ओलीले आज पार्टीको भ्रातृ संस्था अखिल नेपाल महिला सङ्घको 7औं राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै पार्टी एक ढिक्का रहेको बताए। पार्टीभित्र कोही प्रतिपक्ष नरहेको तथा नेता र कार्यकर्ताले योग्यता र क्षमता अनुसार जिम्मेवारी पाइरहेको उनको भनाइ छ। उनले स्वार्थका लागि कुनै किसिमको गुट नबनाउन पार्टीका नेता तथा कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका छन्। उनले पार्टी जातीय सङ्गठनलाई जातीय उत्थान र राष्ट्रिय एकताको पक्षमा आवाज उठाउन भनेका छन्। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता मुकुन्द नेउपानेले पार्टी परित्याग गरेका छन्। नेउपानेले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी नेकपा एकीकृत समाजवादी परित्याग गरेको घोषणा गरेका हुन्। उनले पार्टी नेतृत्वमाथि सत्ता गठबन्धनको दलदलमा फसेको र कोठे राजनीतिमा संलग्न भएको आरोप लगाएका छन्। संसदका लागि झगडा गर्ने, संसद पाउन साथ मन्त्री हुन लफडा गर्ने तथा जति खाए पनि नअघाउनेहरू मात्र पार्टीमा रहेको उनको दाबी छ। एमालेमा फर्कने नेउपानेको तयारी छ। सम्मानित पदले एकीकृत समाजवादीका नेता झलनाथ खनाल समेत एमालेमा नै फर्कने दाबी गरेका छन्। बाँकी प्रसङ्ग सोनी कारिया। ललितपुरको बखुन्डोलमा निर्माणाधीन समिट अपार्टमेन्टका कारण वरपरका घरहरू भासिएका छन्। शनिबार राति 2 बजेतिर अपार्टमेन्टसँगै जोडिएका घरहरू भासिएको स्थानीयले बताएका छन्। 2वटा घर पूर्ण रूपमा भत्किएका छन्। कम्तीमा आधा दर्जन घर तथा सँगै रहेको ग्रिनवेज होटलमा क्षति पुगेको छ। घर जग्गा व्यवसायले अपार्टमेन्ट जस्ता ठूला संरचना निर्माण गर्न मिल्ने वा नमिल्ने भनी पर्याप्त अध्ययन र जिम्मेवार निकायको अनुमति समेत नलिएको पाइएको छ। यो स्थान ललितपुर महानगरपालिकाको वडा नम्बर 1 भित्र पर्ने सानिपा हाइट हो। यस स्थानमा पहिले समिट होटल बनेको थियो र अहिले समिट होटललाई पुनः संरचना गर्ने क्रममा, पुनर्निर्माण गर्ने क्रममा यहाँ कन्स्ट्रक्सनको काम भइरहेको छ। ललितपुरको सानेपा हाइट बखुडोल अलि उच्च परेको भागमा छ। यहाँ आवासीय र व्यावसायिक भवन मिसमास गरी बनाइएका छन्। अझ यस क्षेत्रमा साना तथा मध्यम प्रकृतिका आवासीय भवन मासेर ठूला व्यावसायिक भवन बनाउने क्रम तीव्र रूपमा चलेको छ।
यही ठाउँमा पनि कुनै बेला निकै चल्तीको समिट होटल थियो। तारे होटलको ठाउँमा अपार्टमेन्ट बनाउन जग खनिँदै थियो। एक्सकाभेटर र अरू ठूला उपकरणको थर्काइले वरपरका बासिन्दाको निन्द्रा त हरेक रात बिथुलिरहेको थियो नै। शुक्रबार राति भने ठूलै भूकम्प आए जस्तो भएर घरै भत्किन र भासिन थाले अनि स्थानीयको भागाभाग चल्यो। केही मानिस घाइते पनि भएका छन्। यहाँ कसैसँग स्वीकृति नले यसको जग्गा पनि पास भएको छैन। छिमेकीहरूलाई एकचोटि आएर केही भनेको पनि छैन। यो चाहिँ अब आफ्नो पावर र पैसाले गर्दाखेरि म जे पनि गर्न सक्छु, यो देशमा जे पनि हुन सक्छ भनेर उसले गरेको हो। त्यसले गर्दा आज यो यतातिरको एरियाको मान्छेहरू महिनौदेखि सुत्न पनि पाएको छैन। पहिला यो भत्काउँदाखेरिदेखि नै त्यो जहिले पनि त्यसको आवाजले उसले रातभरि फेरि गाडी चलेर यहाँ सुत्न पाएको छैन। यतापट्टिको बस्ने डेरामा बस्ने मान्छेहरू पनि सब गइसक्यो होइन। अब यो सबै अहिले त अब घरै भत्क्यो होइन। अब यति बेलासम्म त्यो जो कोसँग छलफल गर्ने, जो चाहिँ फर्स्ट पार्टीको मान्छेहरू आएन कोसँग छलफल गर्ने यिनीहरूले। आज शनिबारको दिन भयो, तर उहाँहरूले त आएर उहाँलाई चाहिँ एउटा चाहिँ सम्बन्धित उसमा आएर चाहिँ ल तपाईँहरूको यस्तो भयो, अब हामीले चाहिँ गर्दाखेरि भनेर एउटा चाहिँ एक्सक्युज गरेर चाहिँ गर्नुपर्ने अहिलेसम्म चाहिँ त्यो किसिमको छैन। निर्माणाधीन अपार्टमेन्ट वरपरका एक तला घरहरू भासिएका छन्। डेरा गरेर बस्नेहरू सबै भागेको र आफूहरूको पनि घरमा बस्ने अवस्था नरहेको स्थानीयले बताएका छन्। 2वटा घर पूर्ण रूपमा भत्किएका छन्। बाँकी 6वटा घर र सँगै रहेको ग्रिनविच होटलमा समेत क्षति पुगेको छ। जमिन भासिँदा बन्दै गरेको एउटा 5 तले भवनको एक तला भासिएको छ। घटनापछि नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली उक्त क्षेत्रमा पुगेको थियो। प्राविधिकहरूको टोलीले घटनाबारे अनुगमन गरिरहेको छ। स्थानीयले दबाब दिएपछि सो अपार्टमेन्टको निर्माण कार्य पनि रोकिएको छ। स्ट्रक्चर बनाएकै ठिक छैन कि तपाईँको पातलो छ। पिलर गोल पिलर 2x2 को पिलर त हालेको छ, त्यो सँगसँगै लाइन राखेको छ भए पनि त्यो पिलरको यतापट्टि पर्यो कि त्यो माटोले ठेलेर जाने ठाउँ पर्यो, भित्रपट्टि भइदियो जाँदैन थियो। रविभक्त श्रेष्ठ अध्यक्ष रहेको एनी ग्रुप, विनोद चौधरीको नेतृत्वको चौधरी ग्रुप र अर्का व्यवसायी अमृत रत्न साक्यको संयुक्त लगानीमा गत वर्षको भदौदेखि द समिट होटल एन्ड रेसिडेन्स परियोजना सुरु गरिएको थियो। समग्र लागत 5 देखि 6 अर्ब रुपैयाँ अनुमान गरिएको परियोजना अन्तर्गत विलासी अपार्टमेन्ट र होटल निर्माण गर्न लागिएको हो। यहाँ 18 रोपनी जग्गामा 17 तलाको भवन बनाई 160 इकाइ अपार्टमेन्ट र 130 कोठा सहितको 5 तारे होटल सञ्चालन गर्ने योजना छ। यति ठूलो योजना अघि बढाउँदा सम्बन्धित वडा कार्यालयबाट भने नक्सा पास र निर्माणसँग सम्बन्धित अन्य कुनै पनि प्रकारको इजाजत नलिएको ललितपुर महानगरपालिका वडा 1 का अध्यक्ष निर्मल तण्डुकारले ग्यालेक्सी फोकेलाई बताएका छन्। स्थानीयले पनि बहुतले संरचना बनाउँदा आवश्यक पर्ने भौगर्भिक अध्ययन र सुरक्षात्मक मापदण्ड पूरा नगरी अपार्टमेन्ट बनाउन सुरु गरेपछि आफूहरूको घर समेत भासिन पुगेको बताएका छन्। यहाँको चाहिँ मेन कुरा चाहिँ यहाँ अब पानीको सतह चाहिँ एकदमै दलदलै टाइपको थियो क्या तपाईँको हिजो हिँड्दाखेरि पनि, अनि पानी एकदम चुहिरहेको थियो। अब त्यो पानी फुटेर यहाँबाट सबै माटो ढगाल्यो। एउटा 3 तल्ला भास्या छ, एउटा 1 तल्ला भास्या छ, एउटा गइसक्यो। अनि त्यो भएर हामी पनि अब ठ्याक्क त्यही खोला तानेसै तान्ने अवस्थामै छ। अब यो 1 घण्टा 2 घण्टा कहिले हुन्छ, 1-2 दिनमा यो पनि जान्छ। निर्माणाधीन समिट होटलको निर्माणको जिम्मा शर्मा कन्स्ट्रक्सनले पाएको थियो। कुनै पनि स्थानमा घर वा कुनै संरचना निर्माण गर्दा वडा कार्यालयबाट नक्सा पास हुनुपर्छ। त्यसपछि प्राविधिक टोलीले सो स्थानको माटोको जाँच गरी भू बनोटको पनि जाँचबुझ गर्नुपर्छ। तर यसबारे प्रतिक्रिया लिने क्रममा निर्माण कम्पनी र अपार्टमेन्टका लगानीकर्तासँग सम्पर्क हुन सकेन। कुनै पनि संरचना निर्माण गर्दा आवश्यक सावधानी नअपनाउँदा यो अवस्था आएको देखिन्छ। क्यामेरामा सञ्जय घिम्रेका साथमा सृष्टि पराजुली, ग्यालेक्सी फोके, ललितपुर। अपार्टमेन्ट निर्माणको क्रममा जमिन भासिएपछि वरपरका स्थानीयमा त्रास पैदा भएको छ। घटनास्थल अवलोकन र स्थानीयलाई ढाडस दिन पुगेकी ललितपुर 3 की सांसद डाक्टर तोसीमा कार्कीले पीडितलाई न्याय दिलाउन सक्दो प्रयास गर्ने वचन दिइन्। अपार्टमेन्ट बनाउने कम्पनी र लगानीकर्ताहरूले स्थानीयलाई उचित क्षतिपूर्ति दिनुपर्ने उनको भनाइ छ।
सम्बन्धित सम्पूर्ण दोषीहरू कारबाही गरिनुपर्छ, कारबाहीमा पर्नुपर्छ। के कसो भयो अब यहाँ आई डोन्ट नो भाइ कसरी हुन्छ यस्तो होइन। यो हामी सबै स्टेप वाइज छानबिन गर्दै जान्छौँ होइन। हामीले मेयर साहबसँग पनि कुरा गरेका छौँ, वडाहरूसँग पनि कुरा गर्छौँ। त्योभन्दा माथि कानुनी प्रक्रियामा पनि जानुपर्ने हुनसक्छ। त्योभन्दा अगाडि तपाईँहरू सबैजना छरछिमेकमा जो पनि हुनुहुन्छ सबैजना चाहिँ एउटा ठाउँमा गएर सेफली बस्नु पर्यो होइन। अब आफन्तहरू कोही छ भने अहिलेलाई त्यसरी नै व्यवस्था गर्दै गर्नु होला, किनभने मैले अहिले तत्कालै फिल्डमा आउने बित्तिकै मैले कहाँ लाने तपाईँहरूलाई मसँग पनि त त्यो छैन, मैले नै बुझ्नुपर्ने हुन्छ, सम्बन्धित निकायहरूमा कुरा गर्नुपर्ने हुन्छ होइन। प्लस यो कन्स्ट्रक्सन कम्पनी इन्भेस्टमेन्ट सेयर होल्डर्सहरू उहाँहरूको पनि उहाँहरूलाई पनि त लायबल बनाउनु पर्यो नि त होइन, जिम्मेवार बनाउनु पर्यो। क्षतिपूर्तिको कुराहरू सेफली बस्नुहोस् है। हामी पनि सम्बन्धित ठाउँमा कुरा उठाउँछौँ। गलत भएको छ कारबाही हुनुपर्छ, क्षति पनि भएको छ क्षतिपूर्ति पनि हुनुपर्छ, तर कसले कसलाई कसरी गर्ने भन्ने कुरा हो। अब केही न्युज संक्षेपमा। चीनले ताइवानलाई चौतर्फी घेराबन्दी गर्दै 3 दिन सैन्य अभ्यास सुरु गरेको छ। ताइवानका राष्ट्रपति साई इङ वेनको अमेरिका भ्रमणको प्रतिरोध गर्न चिनिया जनमुक्ति सेनाको पूर्वी थिएटर कमान्डको सैन्य कारबाहीको श्रृङ्खला सुरु गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। शनिबार चीनका 42वटा सैन्य विमान र 8वटा जहाजले ताइवान स्टेट मध्य रेखा पार गरेको ताइवानको रक्षा मन्त्रालयले जनाएको छ। चिनिया जनमुक्ति सेनाले सैन्य अभ्यासलाई ताइवानले अन्य बाह्य शक्तिसँग मिलेमतो गरेपछिको परिणामका रूपमा उल्लेख गरेको छ। युनाइटेड शार्प स्वाड नाम दिएको सैन्य अभ्यास ताइवानको उत्तर, दक्षिण र पूर्वमा समुद्री र हवाई क्षेत्रमा सोमबारसम्म चल्ने चीनले जनाएको छ। ताइवानको रक्षा मन्त्रालयले चीनको सैन्य अभ्यासलाई शान्त र तर्कसङ्गत जवाफ दिने बताएको छ। दुई देशबीच द्वन्द्व नबढाउने र आफ्नो राष्ट्रिय सार्वभौम सत्ता र सुरक्षालाई विवादास्पद नबनाउने ताइवानको भनाइरहेको छ। ताइवानी राष्ट्रपति बेनले ताइवान स्वतन्त्र रहेको र अन्य लोकतान्त्रिक राष्ट्रहरूसँग कूटनैतिक सम्बन्ध कायम राख्ने बताएकी छिन्। ताइवानकी राष्ट्रपति बेन अमेरिका भ्रमणबाट फर्किएको केही समय नबित्दै चीनले ताइवान सीमामा सैन्य अभ्यास सुरु गरेको हो। करिब 6 महिनापछिको युक्रेन पुनः बिजुली निर्यात गर्न सक्षम भएको छ। रुसी आक्रमणका कारण क्षतिग्रस्त भएका मध्ये केही ऊर्जा पूर्वाधार पुनः निर्माण गरेपछि युक्रेन बिजुली उत्पादन र निर्यात गर्न सक्षम भएको त्यहाँको ऊर्जा मन्त्री हर्मन हलुस्कोसले बताएका छन्। उनले युक्रेनले बिजुली निर्यात गर्ने दस्तावेजमा हस्ताक्षर गर्दै हाल युक्रेनी नागरिक प्राथमिकतामा पर्ने बताए। 2 महिना यता युक्रेनको ऊर्जा पूर्वाधारले अतिरिक्त क्षमताका उत्पादन गरिरहेको समेत उनले बताएका छन्। युक्रेनले अब पुनः बिजुली निर्यात सुरु गर्ने र क्षतिग्रस्त ऊर्जा पूर्वाधारहरूको पुनर्निर्माणका लागि थप वित्तीय स्रोत जुटाउने युक्रेनको योजना छ। युद्धको क्रममा रुसले हालसम्म युक्रेनको ऊर्जा केन्द्रहरूमा 1200 भन्दा बढी मिसाइल र ड्रोनहरू प्रहार गरेको छ। रुसले अनधिकृत रूपमा लगेको भनिएका 31 बालबालिका युक्रेन फर्काइएका छन्। युक्रेनको क्रिमिया, डोनबास, बुचाल लगायत क्षेत्रका 31 बालबालिकालाई एक संस्थाले उद्धार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ती बालबालिकाहरूलाई रुसका विभिन्न शिविरमा बन्धक बनाएर राखिएको सेभ युक्रेन नामक संस्थाको दाबी छ। उद्धारका क्रममा 2 बालबालिकाको भने बाटोमै मृत्यु भएको संस्थाले जनाएको छ। बन्धक बनाइएका बालबालिकाहरूलाई 5-5 महिनामा फरक शिविरमा सारिँदै आएको थियो। संस्थाका अनुसार हाल 1,50,000 युक्रेनी बालबालिका रुसको कब्जामा छन्। तीमध्ये 360 बालबालिका मात्रै युक्रेन फर्काइएका छन्। उत्तर कोरियाले पानी मुनि आक्रमण गर्न सक्ने आणविक क्षमताको ड्रोन परीक्षण गरेको छ। उत्तर कोरियाले 4 दिन लगाएर हाइएल-2 नामको ड्रोन परीक्षण गरेको उत्तर कोरियाली सरकारी सञ्चार माध्यम KCNA-लाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। हाइएल-2 पानीमा लुकेर शत्रुलाई आक्रमण गर्न डिजाइन गरिएको हो। परीक्षणबाट हाइएल-2 घातक आक्रमण गर्न सक्ने क्षमताको रहेको प्रमाणित भएको समाचारमा उल्लेख गरिएको छ। उत्तर कोरियाले अमेरिका र दक्षिण कोरिया विरुद्ध विभिन्न किसिमका हतियार प्रदर्शन गर्ने क्रम जारी राख्ने जनाएको छ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह सङ्घीय सरकारसँग रुष्ट छन्। त्यति मात्र होइन, उनी शीर्ष राजनीतिक नेतृत्वसँग पनि उत्तिकै आक्रोशित छन्। शुक्रबार सिनामङ्गल गैरी गाउँ क्षेत्रका अव्यवस्थित बसोबासी
हटाउन खोज्दा भएको अवरोध र राजनीतिक नेतृत्वको असहयोगप्रति उनले असन्तुष्टि पोखिरहेका छन्। शनिबार एका बिहानै उनले सिंहदरबारको फोहोर नउठाउने भन्दै आक्रोश पोखे। त्यति मात्र होइन, राजधानी महानगरका प्रमुख शाहले फुटपाथ बटुवाको लागि हो भन्दै सडक र पेटी नै ढाक्ने गरी बनेका संरचना हटाउने दोहोर्याए। उनले काठमाडौँ महानगरभित्र सडक र पेटी ओगटेर बनाइएका प्रहरीका 19वटा बिटको सूची नै सार्वजनिक गरी हटाई छाड्ने बताएका छन्। बिहानै सरकारमाथि आक्रोश पोखेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले त्यस लगत्तै फेसबुकमा स्ट्याटस हालेर काठमाडौँको फुटपाथमा रहेका हरेक अनाधिकृत संरचनाहरूलाई हटाउने बताए। आज हामी काठमाडौँको फुटपाथमा ठडिएका नेपाल प्रहरीका संरचनाहरूलाई देखाउनेछौँ। बौद्धमा रहेको महानगर प्रहरी वृत्तको यो कार्यालय फुटपाथमाथि नै बनेको छ। यहाँ ओहोरदोहोर गर्न मानिसहरूले चौकीभित्रबाटै हिँड्नुपर्ने बाध्यता छ। यस्तै संरचनाहरूले महानगरका मेयर बालेन्द्र शाहलाई चुनौती दिएका छन्। सजिलो चिजलाई चाहिँ टक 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 हात हालेर काममा आउटपुट देखाउने ती समस्याहरूलाई पनि तपाईँको विकल्प दिँदै, जस्तो फुटपाथको समस्या हेर्नुहुन्छ भने अब यहाँ चाहिँ यो वर्ल्ड हेरिटेज एरियामा छ। जति सजिलो मोटरसाइकल उठाएर गाडीमा हाल्न हुन्छ त्यति सजिलो यो तपाईँको फुटपाथ बनाउनु पनि आउनुपर्ने थियो नि। हाम्रो चाहिँ यही नै भनाइ छ है सर। स्पेसली तपाईँको जनतालाई परेको पीर मर्कालाई चाहिँ समयमा एड्रेस गर्न सक्यो भने त्यो शासकको चाहिँ तपाईँको अनुभूति गर्न सकिन्छ। जग्गा अभाव या सार्वजनिक ठाउँमा नै सार्वजनिक संरचना बनाउनुपर्छ भन्ने बहानामा फुटपाथ या सडक पेटी अतिक्रमण गर्न पाइँदैन, किनभने फुटपाथ बाटो हिँड्नेहरूका लागि हो। कानुन कार्यान्वयन गर्ने निकायले त अझ झन् कानुनप्रति इमान्दार बन्नुपर्ने हुन्छ। क्यामेरामा साधुराम लामिछानेका साथमा सहकर्मी प्रशान्त ठाकुर र अक्षर काका, ग्यालेक्सी 4K, बानेश्वर, काठमाडौँ। पर्याप्त जनशक्ति र उपकरण नहुँदा धनगढीमा रहेको सेती प्रादेशिक अस्पतालमा डायलिसिस सेवाका बिरामी समस्यामा परेका छन्। नियमित डायलिसिस गराउनुपर्ने बिरामी रोग पालेर महिना दिनसम्म पालो कुरेर बस्न बाध्य छन्। प्रदेशमा नियमित डायलिसिस गराउनुपर्ने मृगौलाका बिरामीको संख्या 200 रहेको सेती प्रादेशिक अस्पतालको तथ्याङ्क छ। यीमध्ये 150 जनाले हप्ता दिन पालो कुरेर अस्पतालबाट डायलिसिस सेवा लिइरहेका छन्। बाँकी 50 जनाले पालो पाएका छैनन्। अस्पतालमा लामो समयसम्म पालो पर्खिनुपर्ने अवस्था आएपछि आर्थिक अवस्था राम्रो भएका र स्वास्थ्य अवस्था जटिल भइसकेका बिरामी अन्य अस्पताल जान्छन्। सेती प्रादेशिक अस्पतालमा हेमोडायलाइसिसका 11 र सेरोपोजिटिभका 3 वार्ड गरी 14वटा डायलिसिस मेसिन छन्। यसरी हेर्दा एक पालोमा एउटा मेसिनबाट 14 जना बिरामीको डायलिसिस गराउनु पर्नेछ। त्यसमा पनि जनशक्ति अभावका कारण
उपलब्ध सेवा समेत प्रभावकारी हुन सकेको छैन। मेसिन कम, पेसेन्ट बढी छ। वेटिङ लिस्टमा पनि हाम्रो पेसेन्टहरू हुनुहुन्छ। सुदूरपश्चिमकै यहाँ मात्रै भएर पेसेन्टको चाहिँ लोड एकदम धेरै छ यहाँ। विपन्न नागरिक औषधि उपचार कार्यक्रम अन्तर्गत सेती प्रादेशिक अस्पतालमा सरकारसँगको सहकार्यमा एक पटक डायलाइसिस गराएको 2400 उपलब्ध गराउने शर्तमा निजी संस्था बिरङ्ग हेल्थ केयरले यसअघि सेती अस्पतालबाटै 10 सयको डायलाइसिस सेवा सञ्चालनमा ल्याएको थियो। यसबाट 70 जना बढीले डायलाइसिस सेवा लिइरहेका थिए। तर अहिले यो सेवा बन्द गरिएको छ। जुन बेला अस्पताल आफैले 12 सय र निजी मार्फत 10 गरी 22 सयबाट नियमित डायलाइसिस सेवा उपलब्ध गराउँदै आएको थियो। बिरङ्ग हेल्थ केयरले सेवा बन्द गरेपछि अस्पतालमा नियमित डायलाइसिस गराइरहेका बिरामी झनै मारमा परेका छन्। बिहान 12 बजीतिर आउँछु, 4 बजी हाल्छन् डायलिसिसमा। 4 बजी हालेर 4 घन्टा डायलिसिस गराउँछन् अनि 8 बजी निकाल्छन्। 8 बजी जान्छु घर, कहिले यहीँ सुत्छु, कहिले बुढाले लिन आएपछि जान्छु। सुदूरपश्चिममा पहिलो पटक गत असारदेखि सेती प्रादेशिक अस्पतालले डायलाइसिस सेवा सुरु गरेको हो। त्यस यता डायलाइसिसका कारण अन्यत्र भौतारिनु पर्ने अवस्थामा केही हदसम्म भए पनि कमी आएको छ, जसका कारण आर्थिक अवस्था कमजोर भएका विपन्न नागरिकले राहत महसुस गरिरहेका छन्। तर अहिले डायलाइसिस गर्नकै लागि रोग पालेर पालो पर्खिनु पर्ने बाध्यता छ। हाम्रो क्षमताले भ्याउँदैन। अहिले 14वटा मेसिनबाट गर्दाखेरि चाहिँ मानौँ न एउटा सिफ्टमा 40 जना गरिरहेछन् भने अब 41 जना आयो भने त दिने सम्भावनै भएन। त्यही भएर त्यस्तो केसले हामीले लिइरहेका छैनौँ। अब हामी कहाँ मेसिन केही थप भयो भने गरौँला भनेका छौँ र त्यसैको फलस्वरूप चाहिँ हामीले अहिले जो केन्द्रबाट आउनु भएको छ सरहरू, उहाँहरूलाई हामीलाई कम्तीमा अरू एक्स्ट्रा 10वटा डायलिसिस मेसिन दिनुहोस्। सरकारले कञ्चनपुरको महाकाली अस्पताल र डडेलधुराको सङ्घीय अस्पतालमा डायलाइसिस सेवा सुरु गर्ने तयारी थालेको छ। तर पर्याप्त उपकरण उपलब्ध भए पनि गत असोजदेखि नै सञ्चालनमा आउनुपर्ने महाकाली अस्पतालको 5 सयको डायलाइसिस सेवा अहिलेसम्म पनि सञ्चालनको सुरसार छैन, जसका कारण कञ्चनपुरबाट समेत डायलाइसिस गराउने बिरामी धनगढीमा रहेको सेती प्रादेशिक अस्पताल आउँछन्। ग्यालेक्सी 4K का लागि कैलालीबाट ईश्वर जैसीको रिपोर्ट। यस वर्ष हाम्रो औपचारिक वित्तीय प्रणालीको आकार देशको कुल गृहस्थ उत्पादनभन्दा धेरै हुन पुगेको छ। वित्तीय बजारमा देखिएको यो व्यापक विस्तारका बावजुद अझै अनौपचारिक र छाया अर्थतन्त्रको आकार उसै गरी बढिरहेको धेरैको बुझाइ छ। कतिपय अर्थशास्त्रीले सिङ्गो अर्थतन्त्रमा 60 देखि 70% हिस्सा अवैध रहेको बताउने गरेका छन्। मूलतः आयातमा आधारित हाम्रो अर्थतन्त्रलाई कति वैध र कति अवैध भनेर ठ्याक्कै छुट्याउने गरी बृहत्तर अध्ययन त भएका छैनन्। तर विदेशी मुद्रा आर्जन गर्न रेमिट्यान्समै भर पर्नुपर्ने अवस्थामा हुन्डी जस्ता अवैध कारोबारले राष्ट्रिय अर्थतन्त्र बहुआयामिक रूपमै प्रभावित भइरहेको देखिन्छ। पछिल्ला महिनाको तथ्याङ्क हेर्ने हो भने हामीले मासिक लगभग 1 खर्ब रेमिटेन्स भित्राइरहेका छौँ। कयौं विज्ञ र रेमिटेन्स कारोबारमै संलग्न व्यवसायीको मत अनुसार नेपाल भित्रिनुपर्ने सबै पैसा वैधानिक बाटोबाटै आउँथ्यो भने यो आकार कम्तीमा 65 देखि 70 अर्ब बढ्ने थियो। अहिले पनि लगभग 60% रेमिटेन्स वैधानिक बाटोबाट भित्रिरहेको र बाँकी 40% हुन्डीमा कारोबार भइरहेको अनुमान छ। उदाहरणका लागि कुनै नेपालीले अस्ट्रेलिया, हङकङ वा अमेरिकामा डलर कमाउँछन् र त्यो पैसा नेपालमा आफ्नो परिवारलाई पठाउन खोज्छन्। उनीहरूले हुन्डी कारोबारीलाई डलर जिम्मा लगाउँछन्। त्यो डलर हाम्रो राष्ट्र ब्याङ्कमा आउँदैन, उतै रोकिन्छ। तर नेपालमै भएका तिनै हुन्डी कारोबारीले नेपालभित्रै रकम भुक्तानी गरिदिन्छन्। यसरी विदेशी मुद्रा नै नभित्री स्वदेशमा हुने भुक्तानीलाई हुन्डी भनिएको हो। हुन्डी तपाईँहरूलाई के लाग्ला भने हुन्डी त गाउँतिर बढी होला भन्ने लाग्ला, होइन। हुन्डी चाहिँ कहाँ बढी हुन्छ भन्दा सहरी क्षेत्रमा बढी हुन्छ। यो चाहिँ ग्लोबली हो फेरि है। गाउँतिर चाहिँ हुन्डी हुँदैन। हुन्डी हुने भनेको सहरी क्षेत्रमा बढी हुन्छ, नम्बर 1। नम्बर 2, हुन्डी कस्तो देशमा बढी हुन्छ भन्दाखेरि अघि नै यहाँले भनिसक्नुभयो होइन, गल्फतिर, मलेसियातिर यस्तो अलि लो इन्कम भएका कन्ट्रीहरूमा चाहिँ खासै छैन। कहाँ बढी छ भने एकदम विकसित देशहरू जस्तै अस्ट्रेलियामा त सबभन्दा बढी छ भन्छु म होइन। अस्ट्रेलिया भयो, अमेरिका भयो, क्यानाडा लगायत यो चाहिँ अब पहिला दक्षिण कोरियामा पनि थियो, हाम्रो चाहिँ थियो, अहिले चाहिँ धेरै कन्ट्रोल भएको छ त्यहाँ चाहिँ। राष्ट्र ब्याङ्कको ढुकुटीमा विदेशी मुद्रा व्यापक मात्रामा घट्न थालेको भनेर
विगतमा सरकारले आयात प्रतिबन्ध नै लगाउनु पर्यो। यसले सरकारको राजस्व व्यापक मात्रामा घटेको छ। 55 वर्षपछि नेपालले अघिल्लो वर्षको जति पनि राजस्व उठाउन नसक्ने अवस्था भोगिरहेको छ। यसले विकास निर्माणका काम त रोकिएका छन् नै, केही महिनापछि सरकारले कर्मचारीको भरण पोषण गर्न पनि नसक्ने हालत तयार हुँदैछ। मान्छेसँग पैसा छैन, तर महँगी बढेको बढै छ। यस वर्ष नेपालले 2072 को भूकम्प यताकै उच्च महँगी सामना गर्नु पर्यो। अर्थतन्त्रमा यस्ता अव्यवस्था सिर्जना गर्न हुन्डीको बढ्दो कारोबार एक मुख्य कारण हो। विशेष गरी चाहिँ जग्गाको भाउ बढ्नमा चाहिँ यसको पनि एउटा साइकल हुने भयो। अब त्यस्तै अरू कुरा नि त्यही हो। बजारमा चाहिँ जब चाहिँ इन्फर्मल एक्टिभिटिजहरू हुन्छ, अब रेमिटान्सको थ्रुबाट आएको पैसाले हुन्छ भने चाहिँ च्यानलबाट आएको भए केही न केही पैसा बजारमा जान्थ्यो, त्यसले बजारमा तरलता पनि बढाउँथ्यो। तरलता चाहिँ अभाव भइरहने, तरलता चाहिँ सङ्कुचन भइरहने, तर बजारमा चाहिँ भाउ चाहिँ बढिरहने होइन। चाहे त्यो खाद्यान्नको होस्, चाहे जग्गाको होस्, चाहे सेयरको होस्, त्यस्तो किसिमको प्रवृत्ति देख्नुको कारण चाहिँ यो मुद्राको माग र आपूर्तिको ब्यालेन्स जुन छ, सन्तुलन मिल्नुपर्ने हो, त्यो नमिल्नेमा चाहिँ रेमिटान्स चाहिँ जो बाहिरबाट आउँछ, हुन्डीबाट आउँछ, त्यसले पनि एउटा रोल प्ले गरेको छ भन्ने मेरो यो चाहिँ व्यक्तिगत बुझाइ हो। विश्वव्यापी रूपमा कुल अन्तर्राष्ट्रिय भुक्तानीको 3 देखि 4% मात्रै हुन्डी मार्फत कारोबार हुने गरेको अनुमान छ। तर आम्दानी जति रेमिटेन्सबाट गर्ने र उपभोगका लागि विदेशी बजारमै निर्भर हुने हाम्रो अर्थतन्त्रको खराब संरचनाले नेपालमा हुन्डीको कारोबार उच्च भएको मानिन्छ। अहिले नेपालका सबैजसो ठूला व्यावसायिक घरानाले विदेशमा कम्पनी खोलेर लगानी गरिरहेका छन्। तर चौधरी ग्रुप जस्ता सीमित घरानाभन्दा बाहेकले यस्तो कारोबारलाई लुकाइरहेका छन्। अर्थशास्त्रीहरू यी र यस्ता व्यावसायिक साम्राज्य हुन्डीमाथि नै ठडिएको ओपन सेक्रेट जस्तै मान्छन्। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। गत वर्ष कीर्तिमानी उचाइमा पुगेर ओह्रालो लागेको शेयर बजार परिसूचक अहिले 1850 अङ्कको स्तरमा झरेको छ। घट्दो बजारमा 1806 अङ्कभन्दा तल नपुगेको नेप्से अहिले उक्त न्यूनतम बिन्दुबाट 60 अङ्क माथि छ। यसले शेयर बजार न्यूनतम बिन्दु नजिक झरेको हुन सक्ने आकलन गरिएको छ। तर वित्तीय प्रणालीमा अपेक्षाकृत सुधार हुन नसकेका कारण अझै पनि शेयर बजार बढिहाल्छ भनेर ढुक्क हुने अवस्था छैन। वैशाखदेखि सरकारले खर्च बढाउने र ब्याङ्किङ प्रणालीमा लगानीयोग्य पैसा बढी त्यसको प्रभाव स्वरूप बजार माथि जाने अपेक्षा धेरैको छ। नेप्से परिसूचक करिब 4 महिना यताकै न्यूनतम बिन्दुमा झरेको छ। जेठ यता नेप्से 1800 देखि 2200 अङ्कको बीचमा साइडवेज मुभमेन्टमा देखिँदै आएको छ। गत वर्ष 3200 अङ्कसम्म पुगेर ओह्रालो लागेसँगै नेप्से चौथो पटक नयाँ न्यूनतम बिन्दु पछ्याउने क्रममा छ। यो यात्राले नेप्सेलाई कतिसम्म तल झार्छ भन्ने अनुमान लगाउन त सकिन्न, तर 1800 अङ्कभन्दा तल ओर्लिन निकै मुस्किल पर्ने रेखाचित्र विश्लेषणले देखाउँछ। यद्यपि वित्तीय बजारको अवस्था सुध्रिहाल्ने परिस्थिति देखिएको छैन। सरकारले आन्तरिक बजारमा तरलता बढाउन केही प्रयास थालेका कारण चैत मसान्त वा वैशाखदेखि केही सकारात्मक परिदृश्य देखिन सक्ने सम्भावना भने छ। चैतमा सरकारले आयकर उठाएपछि बिस्तारै सार्वजनिक भुक्तानीमा सुधार हुन सक्छ। यता वित्तीय प्रणालीमा पनि निक्षेप थपिने क्रम बढिरहेकाले आगामी 2 त्रैमासिकका लागि वित्तीय समस्याहरू आंशिक रूपमै भए पनि मत्तर हुन सक्ने आकलन छ। यसले वैशाखबाट शेयर बजारले बाटो मोड्न सक्ने सम्भावना देखिन्छ। अहिले पनि शेयर लगानीकर्ताहरू बैंकले सहज ऋण दिने अवस्था आएमा बजार उकालो लाग्ने विश्वासमा छन्। यही कारण अधिकतम लगानीकर्ताले सरकार भन्दा पनि केन्द्रीय बैंकसँग बढी आशा गरिरहेका छन्। वित्तीय प्रणालीमा झण्डै 2.5 खर्ब लगानी योग्य पैसा जम्मा भइसकेको भए पनि उच्च ब्याज दरका कारण न कर्जाको माग बन्न सकेको छ, न त बैंकहरू नै पहिले जस्तो आक्रामक लगानी गर्न तत्पर देखिएका छन्। यसले बाँकी अर्थतन्त्र चलायमान हुन नसके जस्तै शेयर बजार पनि कमजोर हालतमा देखिएको छ। साप्ताहिक व्यापारमा देखिने न्यूनतम बिन्दु पनि लामो समयदेखि ओह्रालो लाग्ने क्रममै छ। यो साता नेप्से 1856 अङ्कसम्म झर्यो। दैनिक औसत कारोबार रकम लामो समय यता निरन्तर घट्दै आएको छ। यो साता दैनिक औसत कारोबार 93 करोड रुपैयाँ हाराहारीमा झरेको छ। धेरै पछि यो साता नेप्सेमा दैनिकी औसत कारोबार रकम 1 अर्ब भन्दा तल ओर्लिएको हो। कारोबार रकम ह्वात्तै घट्नुले बजारमा सुधार भइहाल्ने संकेत गर्दैन। यो साता नेप्सेमा 5 दिन कारोबार भयो। साताभर नेप्से परिसूचक 1856 देखि 1929 सम्म 73 अङ्कको उतार चढावमा देखियो। साताभरमा नेप्से 41.8
8 अङ्क घट्यो। गत साता घट्ने क्रम केही थामिएको देखिए पनि यो साता पुनः उच्च दरमा बजार ओह्रालो लाग्यो। 1866 अङ्कमा आएर बजार बन्द भएका कारण अब पछिल्लो समयको न्यूनतम टेवा बिन्दु भेटाउन 51 अङ्क घट्नुपर्नेछ। अर्थात् अब 50 अङ्क आसपास भन्दा धेरै नघट्न सक्छ भन्ने अनुमान गर्न सकिन्छ। परिसूचकमा आएको कमीले शेयर बजारको समष्टिगत आकार अर्थात् बजार पुँजीकरणको यो साता मात्रै करिब 29 अर्ब घट्यो। बजार पुँजीकरण 27 खर्ब 4 अर्बमा झरेको छ। अर्थतन्त्रको आकारसँग मापन गर्ने हो भने शेयर बजारको पुँजीकरण कुल ग्रास्त उत्पादनको 55% हाराहारीमा ओर्लिएको छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। संघीय सरकारको राजस्व सङ्कलनमा गिरावट आइरहेका बेला कोशी प्रदेश र त्यहाँका स्थानीय तहको राजस्व सङ्कलन पनि सन्तोषजनक छैन। चालु आर्थिक वर्षको पहिलो 9 महिना सकिनै लाग्दा अधिकांश स्थानीय तहलाई राजस्व सङ्कलनको लक्ष्य भेट्टाउनै मुस्किल छ। कोशी सरकारको राजस्व सङ्कलनको ग्राफ त निराशाजनक छ, जसका कारण स्थानीय तह र कोशी प्रदेश सरकारको चालु आर्थिक वर्षको बजेट समेत प्रभावित बनेको छ। खोटाङको जाँतेढुङ्गा गाउँपालिकाले चालु आर्थिक वर्षमा 20 लाख रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राख्यो। तर गाउँपालिकाले चैत तेस्रो सातासम्म 3 लाख रुपैयाँ मात्रै उठाउन सकेको छ। खोटाङकै दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले चालु आर्थिक वर्षमा 1 करोड 50 लाख राजस्व सङ्कलनको लक्ष्य लियो। तर चालु आर्थिक वर्षको पहिलो 9 महिना हुनै लाग्दा 51 लाख रुपैयाँ मात्र सङ्कलन गर्न सकेको छ। यो जग्गा वर्गीकरणको काम हामीले गर्न सकेका छैनौँ। हाम्रो अधिकतम राजस्व चाहिँ जग्गा यो चाहिँ तपाईँको जग्गा पास गर्दाखेरि आउँथ्यो। अब हाम्रो आन्तरिक आय स्रोत पनि अत्यन्तै कम छ। कम हुँदाहुँदै पनि हामीले चाहिँ वार्षिक चाहिँ उठाउने निश्चित हामीले चाहिँ टार्गेट थियो, त्यो टार्गेट चाहिँ मिट गर्ने अवस्था यो वर्ष रहेको छैन। तथापि हामी चाहिँ यो जग्गा वर्गीकरणको काम छिटोभन्दा छिटो सक्ने चाहिँ तयारी गरिरहेका छौँ। अन्तिम समयमा आएर अब केही न केही सुधार हुन्छ कि भन्ने चाहिँ अपेक्षा हामीले गरेका छौँ। यो त प्रतिनिधि स्थानीय तह मात्रै हुन्। अपेक्षाकृत राजस्व सङ्कलन नहुँदा कोशी प्रदेशका धेरैजसो स्थानीय सरकार राजस्व सङ्कलनको लक्ष्यभन्दा धेरै पछि छन्। चालु आर्थिक वर्षका लागि कोशी सरकारले 39 अर्ब 73 करोड 83 लाख बजेट विनियोजन गरेको छ। प्रदेश लेखा नियन्त्रण कार्यालयको तथ्याङ्क अनुसार प्रदेश सरकारले हालसम्म 19 अर्ब 22 करोड 43 लाख मात्रै आम्दानी गरेको छ, जुन कुल बजेटको 48.37% हो। प्रदेश सरकारलाई लक्ष्य भेटाउन अझै 20 अर्ब बढी राजस्व सङ्कलन गर्नुपर्ने हुन्छ। अहिलेको मितिसम्ममा कुरा गर्दाखेरि करिब 45% राजस्व प्राप्त भएको छ र त्यसको ठुलो हिस्सा चाहिँ घर जग्गा रजिस्ट्रेसन शुल्कबाट प्राप्त हुन्छ। यातायातबाट प्राप्त हुने यातायात शुल्कको कुरा गर्नुहुन्छ भने त्यो सन्तोषजनक छ। घर जग्गाको चाहिँ मुलुककै अर्थतन्त्रको अवस्थाका कारणले केही मन्दी आएको हो कि त्यसका आधारमा केही घटी उठिरहेको सन्दर्भमा केही कम हो भन्ने हामीलाई लागेको छ। चालु आर्थिक वर्षको पहिलो 9 महिनाको आम्दानीलाई आधार मान्ने हो भने कोशी प्रदेशको वास्तविक बजेट 30 अर्ब आसपास हुने लेखा नियन्त्रण कार्यालयको अनुमान छ। तर संघीय सरकारले दिने सशर्त अनुदानका आधारमा कोशी प्रदेशको बजेट 40 अर्बको हाराहारी बनाइँदै आएको छ, जसले वार्षिक बजेट बनाउने मात्र होइन लक्ष्य भेट्टाउन समेत सिंहदरबारसँग झोली फैलाउनु पर्ने बाध्यता छ। ग्यालेक्सी फोके, कोशी प्रदेश ब्युरो, मोरङ। नेपाल पेरिस ओलम्पिक अन्तर्गत एसिया छनौटको पहिलो चरणबाट बाहिरिएको छ। भियतनामसँग दोस्रो खेलमा नेपाल आज 2-0 गोलले पराजित भए। दशरथ रङ्गशालामा भएको खेलमा भियतनामले 6औं मिनेटमा गोलको खाता खोल्यो। नुगेन थी माईको कर्नरमा फाम हाई एनले गोलकिपर एन्जिला तुम्बापोको गल्तीमा गोल गरिन्। लगत्तै नेपालले दोस्रो गोल खायो। ट्रान्थीको पासमा फाम हाईले बललाई नियन्त्रणमा लिई गोल गरिन्। 39औं मिनेटमा नेपालले गोल गर्ने मौका चुकाए। डीबक्सभित्र सावित्रा भण्डारीले गरेको प्रहार किपर खोन्थीले बचाइन्। पहिलो हाफ 2-0 को नतिजामा सकियो। दोस्रो हाफमा कप्तान तथा गोलकिपर एन्जिला तुम्बापोलाई प्रशिक्षक अनन्तराज थापाले परिवर्तन गरे। अञ्जना राणा मगरले गोल पोस्ट सम्हालिन्। 67औं मिनेटमा भियतनामका डिफेन्डरको गल्तीमा दिपा शाहीको प्रहार पोलमा ठोकिँदै बाहिरियो। थप गोल नभएपछि खेल भियतनामले 2-0 ले जित्यो। नेपाल पहिलो खेलमा बुधबार भियतनामसँग 5-1 गोलले पराजित भएको थियो। यसअघि
भने टोकियो ओलम्पिकको छनौटमा नेपाल दोस्रो चरणमा पुगेको थियो। ओलम्पिक छनौटको पहिलो चरणमा एसियाका 26 देशलाई 7 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहका शीर्ष टोली दोस्रो चरणमा प्रवेश गर्नेछन्। उत्तर कोरिया, जापान, अस्ट्रेलिया, चीन र दक्षिण कोरिया दोस्रो चरणको लागि छनौट भइसकेका छन्। बागमती प्रदेश र एपीएफ क्लब वीरगढ मान सिंह राष्ट्रिय बक्सिङ प्रतियोगिताको च्याम्पियन बनेका छन्। बागमती पुरुषतर्फ र एपीएफ महिलातर्फ च्याम्पियन बनेका हुन्। पुरुषतर्फ बागमती 1 स्वर्ण 3 रजत र 2 कांस्य सहित टिम च्याम्पियन बन्यो। 6 स्पर्धामा प्रतिस्पर्धा भएको पुरुषतर्फ एपीएफ, कोशी, सुदूरपश्चिम, नेपाल प्रहरी र लुम्बिनीले पनि 1-1 स्वर्ण जिते। बागमती रजतका आधारमा टिम च्याम्पियन बनेको हो। समान स्पर्धामा प्रतिस्पर्धा भएको महिलातर्फ एपीएफ 3 स्वर्ण 1 रजत र 1 कांस्य जित्दै टिम च्याम्पियन बन्यो। बागमतीले 2 स्वर्ण तथा प्रहरीले 1 स्वर्ण हात पारे। प्रतियोगितामा पुरुषतर्फ रबिन थापा र महिलातर्फ अञ्जली तेली उत्कृष्ट खेलाडी चुनिए। त्रिभुवन आर्मी, नेपाल पुलिस, सुदूरपश्चिम र मध्य प्रदेश राष्ट्रिय पुरुष हकी प्रतियोगिताको सेमिफाइनल पुगेका छन्। लीग चरणमा खेल सकिएसँगै समूह एबाट आर्मी पहिलो र पुलिस दोस्रो स्थानमा रहँदै सेमिफाइनल पुगेका हुन्। समूह बीबाट सुदूरपश्चिम पहिलो र मध्य प्रदेश दोस्रो स्थानमा रहँदै सेमिफाइनल पुगे। विराटनगरको शहीद रङ्गशालामा आज भएको खेलमा सुदूरपश्चिमले मध्य प्रदेशलाई 5-3 गोलले पराजित गर्यो। सुदूरपश्चिमका दीपक राज जोशीले 2 गोल गरे। यस्तै अर्को खेलमा गण्डकी र कर्णाली प्रदेशले 2-2 गोलको बराबरी खेले। फाइनल प्रवेशको लागि भोलि पहिलो खेलमा आर्मी र मध्य प्रदेश तथा दोस्रो खेलमा सुदूरपश्चिम र पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। जाँदा जाँदै हेडलाइन्स। प्रधान न्यायाधीश नियुक्तिमा उच्च राजनीतिक तहको गैर जिम्मेवार रवैया। प्रतिनिधि सभाका 20 बैठक बसिसक्दा समेत समिति बनाउन आनाकानी। कानुनी शून्यता सिर्न पनि बेवास्ता। ललितपुरको बखुन्डोलमा समिट अपार्टमेन्टको जग खन्दा वरपरका घर भासिए। एनई र चौधरी ग्रुपले 17 तले भवन बनाउन लाग्दा कुनै इजाजत नलिएको खुलासा। जनशक्ति र उपकरणको अभावमा सेती प्रादेशिक अस्पतालमा डायलासिस सेवा प्रभावित। रोग पालेर महिना दिनसम्म पालो कुर्दै बिरामी। ताइवानलाई घेराबन्दी गर्दै चीनको सैन्य अभ्यास सुरु। सीमा क्षेत्रमा रकेट, क्षेप्यास्त्र र लडाकु विमान परिचालन। चिनिया सेना भन्छ ताइवानले बाह्य शक्तिसँग मिलेमतो गर्दाको परिणाम। र दोस्रो लेगमा नेपाल भियतनामसँग 2-0ले पराजित। समग्रमा 7-1 को फराकिलो हारसँगै पेरिस ओलम्पिकको पहिलो चरणबाटै बाहिरियो। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.